नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई। म बिबस बुढाथोकी यहाँलाई आज हार्दिक स्वागत गर्न चाहन्छु। बडा दसैँको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले पनि तपाईँले देखिरहनु भएको छ निधारमा टिका लगाएको छु, तर अलिकति झरिसकेको छ। एकदमै खुसियाली समय रहेको छ, एकदमै खुसीको उत्सव गाउँ सहरमा छाइरहेको छ। तर पनि कोभिड 19 को कारणले गर्दाखेरि विगतका वर्षहरूमा जति रमाइलो हुन्थ्यो त्योभन्दा अझ रमाइलो हुन सकेन। त्योभन्दा अलिकति कम रमाइलो भए पनि हामी एकदमै खुसीका साथ मनाइराखेका छौँ। हाम्रो हिन्दू धर्मावलम्बीहरूको महान चाड पनि हो र यो संस्कार हाम्रो संस्कृतिलाई बचाउनु हाम्रो मेन उद्देश्य पनि हो। त्यसैले पनि हामी घरमै बसेर जो जसरी हुन्छ त्यसै तरिकाले चाडपर्वहरू मनाउँ भन्ने सरकारको पनि घोषणा रहेको छ, घोषणा गरेको छ सरकारले पनि। र हामीले पनि यही आग्रह गर्न चाहन्छौँ सम्पूर्ण साथीहरूलाई, हाँसी खुसी मनाउनुहोस्, अरूको देखासेखी नगर्नुहोस्, जे छ त्यसैमा रमाएर दसैँ मनाउनुहोस्। यो आग्रह गर्न चाहन्छौँ हामीले। ग्रेटर नेपाल टिभी हेरिरहनु भएको छ, यही रहेको छ। लाखौँ लाख शुभकामना, कसैलाई पनि दुःख आपत आइ नपरोस्, रमाइलोसँग चाडपर्व मनाउनुहोस्। तर चाडपर्वको बेला धेरै मान्छेहरूको जमघट हुने भएको कारणले गर्दाखेरि त्यसमा पनि अलिकति ख्याल गर्नुहोस्, आफ्नो स्वास्थ्यको, आफ्नो सुरक्षाको, घरमा भएका बुढाबुढी बा आमाको पनि ख्याल गर्नुहोस्। किनकि तपाईँको कारणले तपाईँ गाउँघरमा हरेक मान्छेहरूसँग घुलमिल हुँदाखेरि कतै तपाईँमा कोरोनाको सङ्क्रमण सरिहाल्यो भने त्योभन्दा बढी असर तपाईँको फ्यामिलीहरूलाई, जसको उमेर एकदमै बढी भइसकेको छ, त्यस्ता व्यक्तिहरूलाई र बालबालिकाहरूलाई बढी असर पुग्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि ख्याल गरिदिनुहोस् आफ्नो बा आमाको। चाडपर्वभन्दा पनि अहिले स्वास्थ्यको ख्याल गर्नुपर्ने आवश्यकता हामीलाई बढी रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि सर्वप्रथम स्वास्थ्यलाई ख्याल गर्नुहोस्, त्यसपछि चाडपर्व मनाउनुहोस्, खुसियालीका साथमा मनाउनुहोस्। हामी यही आग्रह गर्न चाहन्छौँ ग्रेटर नेपाल टिभीको तर्फबाट र सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका आम नेपाली मनहरूलाई हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूको जीवनमा आजसम्म जति दुःख कष्टहरू थिए, नौ दुर्गा भवानीले तपाईँहरूको सम्पूर्ण दुःख कष्टहरू हर हर गरून्। म यही कामना गर्न चाहन्छु आजदेखि तपाईँको जिन्दगीमा एउटा यस्तो राम्रो कामको थालनी होस्, ताकि तपाईँले जिन्दगीभर सम्झिरहनु पर्ने अथवा जिन्दगीभर तपाईँलाई जीवित बनाइराख्ने काम गर्नुहोस्। आजको दिनदेखि नयाँ कामको पनि थालनी गर्नुहोस्, नयाँ सोच नयाँ विचारका साथमा अगाडि आउनुहोस्। यो आग्रह गर्न चाहन्छु ग्रेटर नेपाल होल युनिटले यो आग्रह गर्न चाहन्छ। विदेशमा रहनुभएका साथीहरूलाई हामी बाहिरको वातावरण पनि देखाउनेछौँ एकैछिनपछि, कृपया प्रतीक्षा गर्नुहोला। एकदमै मखमली, गुरदौली, हजारी, सयपत्री लगायतका धेरै फुलहरू फुलेका छन् आँगनमा। एकदमै रमाइलो छ, जताततै एकदमै सफा वातावरण छ। यो वातावरणमा सम्पूर्ण सङ्घ साथीहरू घुलमिल भएर आफ्नै गाउँघरमा दसैँ तिहार मनाउन पाउँदाखेरि अत्यन्तै खुसी लाग्छ, अत्यन्त गौरव लाग्छ। र जुन देश बाहिर हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई हामी यो भिडियोहरू देखाउनेछौँ, कृपया प्रतीक्षा गर्नुहोला, हामी बाहिरको सिनहरू खिच्नेछौँ है त। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ एकदमै पनि रमाइला फुलहरू फुलेका छन्। यो चाहिँ मेरो घर आँगनमा रहेको फुलहरू रहेको छ, निकै थरी थरीका फुलहरू, निकै मन्द मुग्ध पार्ने खालका फुलहरू फुलेका छन्। मन एकदमै हर्षित हुने गर्दछ। मलाई यो दसैँ र तिहारको यो अवसरको वातावरण निकै प्रिय लाग्ने गर्दछ, एकदमै रमाइलो लाग्ने गर्दछ। किन पनि भन्दाखेरि यो सिजनमा चारैतिर सफा हरियाली वातावरण हुन्छ, त्यसपछि टक्कसँग फुलहरू फुलेका हुन्छन्, अनेक थरी फुलहरू फुलेका हुन्छन्। यो चाहिँ जोतेको बारी हो है, यसमा गहुँ छरिएको छ। त्यसपछि म अहिले फुलबारीमा उभिएको छु, तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी यी हजारीका फुलहरू, हाम्रोतिर हजारी भन्छ, तपाईँकोतिर के भन्छ कुन्नी, त्यो चाहिँ ठाउँ अनुसार
नाम पनि हुने गर्दछ तर हामीले हजारी भन्छौँ यो फुल एकदमै फुलेको छ कति रमाइलो छ तपाईँ एकपटक यो फुलबारीमा आउनुभयो भने जानै मन नलाग्ने कि कति रमाइलो कति रमाइलो अनि यहाँ आएर टक्क फोटोसोटो खिच्नको लागि पनि राम्रो त्यही भएर पनि मलाई एकदमै फुलहरू मनपर्ने गर्दछ त्यसैले यी फुलहरू पनि मैले नै रोपेको हो राम्रो छ कि हामीले खाली कुरा मात्रै गर्दाखेरि कहिलेकाहीँ सबैलाई अलि बोरिङ हुने गर्दछ क्या त्यो भएको कारणले गर्दाखेरि पनि हामीले अहिलेको यो वातावरणलाई यो फुलहरू यो हाम्रो दसैँ तिहारको वातावरणलाई सम्पूर्ण समक्ष पुर्याउँ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई पनि एकपटक आफ्नै गाउँमा फर्किएको महसुस गराउँ भन्ने उद्देश्यले पनि यो बाहिरको सिन तपाईँलाई देखाएका हौँ फुलहरू निकै राम्रा छन् र हामी जो जहाँ जस्तो अवस्थामा भए पनि हाँसी खुसी मनाउँ यी फुलहरूले सङ्केत गरिराखेका छन् कि हामी हाँस्नुपर्छ भन्ने खालको सङ्केत नै यिनीहरूले दिएका हुन् त्यसैले अरूको देखासिखी गरेर होइन घाँटी हेरेर हाड निल्ने बानी बसाल्यौँ भने हामी हरेक चाडपर्वहरू सहज तरिकाले मनाउन सक्दछौँ निकै रमाइला फुलहरू फुलेका छन् कोभिड 19 का कारणले गर्दाखेरि खासै बाहिरतिर घुलमिल गर्ने घुम्ने वातावरण पनि छैन होइन त्यो भएको कारणले गर्दाखेरि पनि घरमै टक्क भिडियोहरू सुट गर्दै फुलबारीमा बस्दै रमाइलो भइराखेको छ र फुलबारीमा रहँदाखेरि एक प्रकारको दुःख पीडा वेदनाहरू पनि सबै हराउने गर्दछ यो कारणले गर्दाखेरि पनि फुलहरू विशेष गरेर सबैलाई मनपर्ने गर्दछ मलाई त झन् औधि मनपर्ने फुल त्यसो भएको कारणले गर्दाखेरि यहाँ गएर भिडियो खिचियो शुभकामना दसैँको धेरै धेरै शुभकामना है त